एउटा हाम्रो संस्कार हो, संस्कृति हो र अवसर पनि हो। वास्तवमा यो तिनटै कुराको सङ्गम हो। र म सबभन्दा पहिला माला लगाइदिनु हुन। म नगरपिता पहिला टीका लगाइदिनु। टीका लगाइदिनु। टीका लगाइदिनु हुन म हार्दिक आग्रह गर्दछु श्री नगरपिता श्री कीर्ति शर्माज्यू र हामी सबैको जोरदार ताली सबैले। सरले अलिकति अब खानाको कार्यक्रमलाई मैले यहाँहरुको माझमा एकछिनपछि जोड्नेछु म, किनभने बच्ची पनि रोइराखेको छन्, फेरि अरू कार्यक्रम पनि गर्नुपर्ने छ र त्यस कारणले गर्दाखेरि म पुनः यहाँहरू नगरपिता र हामी सबैको ममतामय आमा ज्यूलाई म विशेष धन्यवाद ज्ञापन गरे खाना खाइदिनु भएकोमा। र अघि नै भर्खर अध्यक्षज्यूले आफ्नो स्वागत मन्तव्यमा भनिसक्नु भएको यी बालिकालाई हामीले उद्धार गर्दा बहुत कठिन अवस्थामा उद्धार गरेका थियौँ, तर यहाँहरू जस्तैको साथ र सहयोगको कारणले गर्दाखेरि आज यी बालिका चाहिँ यसरी हाम्रो सामु यति बलियो यस्तो निरोगी भएकी छन्। आशा गरौँ यिनी भने राष्ट्रकै एउटा महत्त्वपूर्ण व्यक्तित्व बन्नेछन्। हामी सबैको आशीर्वाद लाग्छ, हामी सबैको आशीर्वाद रहिरहोस्। र अब प्रमुख अतिथिज्यू र ममतामय आमालाई आफ्नो स्थानमा बसिदिन हुन म प्रमुख प्रशासकीय अधिकृतज्यूहरू लगायत सम्पूर्ण उठ्नुभएका आदरणीय व्यक्तित्वहरूलाई बारेमा थोरै कुरा खुट्याउनु पर्दा सिन्धुपाल्चोकको एउटा झाडीमा फालेको अवस्थामा स्कुल जाने टिचरहरूले थाहा पाइसक्नु भएपछि उहाँहरूले हल्लाखल्ला गर्नुभयो। त्यसपछिबाट स्थानीय सबैतिर हल्ला भइसकेपछि उहाँको आमा समेत पत्ता लाग्यो। उहाँको आमा मनोसामाजिक समस्याले ग्रस्त हुनुहुँदो रहेछ। उहाँको शरीरभरि रगत लतपतिएको आधारमा नै उहाँकै छोरी हो भनेर पत्ता लाग्यो। बिचरा उहाँको आमा बुवालाई पनि थाहा रहेछ कि छोरी प्रेग्नेन्ट हुनुहुन्छ भनेर, किनभने एकदमै एबनर्मल बच्चा 7 महिनामा नै जन्मिएको रहेछ। त्यसपछि त्यहाँ स्थानीय तहमा सबैतिर खबर भइसके पश्चात हामीलाई खबर आयो। उहाँले केही समय संरक्षण गर्नुभयो। हामी त्यहाँ पुगेर छोरीलाई उद्धार गरेर लिएर आउँदा छोरी 17 दिनको थिइन्। लिएर आउँदाखेरि मान्छेको बच्चा हो कि होइन भनेर छुट्याउन पनि गाह्रो हुन्थ्यो। झट्ट हेर्दा मान्छेको बच्चा जस्तो देखिँदैन थियो। 1 केजीको थिएन, हस्पिटल लाँदाखेरि आइसीयूमा राख्नुपर्छ भन्नुहुन्थ्यो, तर हामीसँग त्यो अवस्था थिएन। हामी जस्तो सक्छौँ त्यस्तै उहाँलाई सेवा गर्छौँ भनेर हामीले फर्काएर लिएर आयौँ। शरीरमा तेल लगाइदिने बेला त्यो शरीरको छाला पनि उक्केर हाम्रै हातमा पो आउँछ कि जस्तो हामीलाई लाग्थ्यो। दुध चम्चाले खुवाउँदाखेरि अड्केर कपासमा चोपेर मुखमा लगाइदिनु पर्थ्यो। रातभरि सुत्न सक्दैन थियो। त्यो अवस्थाबाट हामीले सेवा गर्दै जाँदाखेरि आज छोरी यतिको हेल्दी छिन् कि हामीले अहिले हस्पिटल लाँदाखेरि कुनै पनि समस्या छोरीलाई छैन भन्ने भयो र हामी निश्चिन्त भएर त्यो बेलामा 25 दिनको दिन हामीले छोरीको न्वारण गरेका थियौँ र अहिले हामीले छोरीको आज शुभ अन्नप्राशन गर्दैछौँ। हाम्रो परिवारमा सम्पूर्ण परिवारमा जन्म भएको भए उसको पनि एउटा फरक खालको लाइफ हुन्थ्यो होला। त्यो भए हामी हिन्दू धर्मावलम्बीहरू हामी हिन्दू परम्परा अनुसार
हाम्रो सेवामा किन अगाडि नबढ्ने त भन्ने हामीलाई लागिसकेपछि योभन्दा अगाडि पनि 3वटा छोरीहरू हामीले पास्ने गरेका थियौँ र आज छोरीको शुभ अन्नप्राशन समारोहमा मानव कल्याण समाज सेवा घरको सेवालाई मन पराएर नजिकबाट प्रेम गरेर छोरीलाई शुभ आशीर्वाद प्रदान गर्नको लागि यहाँ उपस्थित भइदिनु हुने हजुर सम्पूर्णलाई हृदयदेखि साधुवाद अर्पण गर्न चाहन्छु र मानव कल्याण समाज सेवा घरको कुनै पनि सेवा यो हाम्रो मात्र होइन हजुरहरूको पनि हो। यो सेवा घरलाई आफ्नै घर सम्झिदिनु होला। यहाँ कुनै पनि कमी कमजोरीहरू यहाँहरूले देख्नुभयो भने हुन त हामीले उहाँहरूलाई हाइफाई लाइफ दिन सक्दैनौँ, कमसेकम उहाँहरूलाई खाना नाना छाना र स्वास्थ्यको व्यवस्थापन हामीले गर्न सकौँ भन्ने हाम्रो अभिष्ट हो। गर्दा गर्दै कहिले काहीँ कमजोरी हुनसक्छ, यहाँहरूले नजिकबाट हामीलाई सल्लाह सुझाव दिएर अगाडि बढ्नको लागि सहयोग गरिदिनु होला। सेवा घरलाई आफ्नै घर सम्झिदिनु होला भन्दै मैले फेरि पनि एकपटक यहाँ उपस्थित हुनुभएको सम्पूर्ण तमाम आदरणीय व्यक्तित्वहरूलाई हृदयदेखि नै साधुवाद कृतज्ञ भाव निवेदन गर्दै आफ्ना केही भनाइहरूलाई यहीँ विराम दिँदै फेरि पनि सुस्वागतम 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 अर्को फोटो छ नि सर? नहीं खानुस् पानी खानुस् पानी खानुस् हामीलाई आफ्नै मुखार बिन्दबाट छोरीको मामा घरको हजुरबुवा सबैलाई नमस्कार। म अहिले सम्झौता पत्र पढ्ने क्रममा छु। नवमुद्दा नगरपालिकाको कार्यालय काभ्रे र मानव कल्याण समाज सेवा घर धुलिखेल नगरपालिका काभ्रे सम्झौता पत्र। नवमुद्दा नगरपालिकाको कार्यालय त्यसपछि प्रथम पक्ष भनिनेछ र मानव कल्याण समाज सेवा घर धुलिखेल नगरपालिका काभ्रे त्यसपछि दोस्रो पक्ष भनिनेछ कि देहाय बमोजिमका शर्तहरूको अधीनमा रही नीति 2077 8 महिना 27 गतिको निर्णय बमोजिम यो सम्झौता पत्रमा हस्ताक्षर गरी एक प्रति दियो। दोस्रो पक्षले काभ्रे जिल्ला अन्तर्गत विभिन्न पालिका क्षेत्रका सडक एवं सार्वजनिक स्थलहरूमा जीवन व्यतीत गर्न विवश बौद्धिक अपाङ्गता तथा मनोरोगी बालबालिकाहरू एवं सडकमा बलात्कृत भई जन्मेका बालबालिकाहरूलाई आश्रय प्रदान गरी उनीहरूको स्वास्थ्य र खानपानमा सहयोग तथा शिक्षा प्रदान गर्न सहयोग गर्नुपर्दछ। परिवारमा पुनर्मिलन हुन सक्ने बेवारिसे सडक बालबालिका मानवहरूलाई परिवारको खोजबिन गरी पुनर्मिलनको लागि सहयोग ग्रहण गर्नुपर्छ। त्यस्ता बेवारिसे तथा सडक मानवहरूलाई मैले पनि नयाँ घर नै जिम्मा लगाएँ। त्यो घरमा रुद्री होम पूजा लगाएको छैन, एकै दिन गर्नुला भनेर सल्लाह दियो। आज नै उहाँले बनाइदिनु भयो र हामीले छोरीको पास्ने शुभ अन्नप्राशन पनि गर्न पायौँ। त्यसको लागि पनि बुवा हजुरलाई हृदयदेखि नै नमन अर्पण गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो सानो प्रयासबाट अविन भाइ र दिनेश सर यहाँ उपस्थित हुनुहुन्छ हामीलाई प्रेरणा प्रदान गर्न। हजुरहरूलाई सादर नमन।
त्यसै गरी नेपाल हेल्प नेपालबाट हुनुहुन्छ आदरणीय पुण्यवती दिदी। त्यसै गरी हाम्रो अर्को दिदी हुनुहुन्छ हामीलाई सदैव उत्प्रेरणा दिनको लागि यहाँ उपस्थित भइरहनुहुन्छ। साथसाथै धेरै टाढा टाढाबाट मानव कल्याण समाज सेवा घरको यो सेवालाई हाम्रो तिमल सिंह बुवा माफ गर्नुहोला, उहाँ पनि हामी माझै हुनुहुन्छ, सधैँभरि अगाडि नै आएर बसिदिनु हुन मैले अनुरोध गरेँ। यसै गरी हाम्रो मानवीय कल्याणको कार्यमा हामीले मात्रै बुधबारको दिन यो कार्यक्रम गर्ने भनेर मेयर साहबसँग तय गरेका थियौं। बिहिबार र शुक्रबार 2 दिन मात्रै हामीले निमन्त्रणा गर्ने समय भ्यायौं। कसैलाई फोन मार्फत, कसैलाई SMS मार्फत, मेसेन्जर मार्फत र कसैलाई पत्र दिन पनि भ्यायौं। त्यसलाई स्वीकार गरेर यहाँसम्म उपस्थित भइदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई हृदयदेखि सादर नमन र सुस्वागतम भन्न चाहन्छु। मानव कल्याण समाज यस्तो एउटा ठाउँ हो जहाँ सड़क, पेटी, सार्वजनिक स्थलहरूमा अलपत्र बेवारिसे जीवनयापन गर्ने, खाना, नाना र छानाविहीन, जसलाई माया प्रेम गर्ने कोही पनि हुनुहुन्न, जसलाई चिन्ने पनि कोही पनि हुनुहुन्न र उहाँले आफैले पनि आफ्नो परिचय दिन सक्नुहुन्न। अहिले सेवा घरमा दुवै आँखा नदेख्ने, दुवै गोडा नहुनु भएको, प्यारालाइज, आफ्नो शरीरै नचलेर 24 घण्टा ओछ्यानमा नै समय बिताउनु पर्ने करिब 35-40 जना त मनोरोगी अवस्थाका, विभिन्न रोगहरूले ग्रसित, शरीरभरि घाउ चोटै चोट लागेर सड़कमा नै आफ्नो अत्यन्त कष्टकर जीवन यापन गर्ने आमा बुवा र छोराछोरीहरूलाई हामीले उठाएर लिएर आएका छौं र सेवा दिइरहेका छौं। 72 सालको भूकम्प पश्चात धेरैजना व्यक्तिहरू बेवारिसे भए, सड़कमा आए। हामी युवाहरूले मानव भएर जन्मिसकेपछि यो मानवको कर्तव्य निभाउन के गर्ने त भन्दा यो मानवीय कल्याण भन्दा ठूलो कार्य केही पनि होइन भन्ने लाग्यो र सड़कमै गएर खाना खुवाउने क्रममा हामी यो 7 जना युवाहरूको भेट भयो र यो 7 जनामा अर्को 14 जना थपेर हामी 21 जना पूर्णकालीन युवा अभियन्ताहरू यो सेवामा जुटिसकेका छौं। हामीलाई गर्व एउटा कुरामा लाग्छ, त्यो हो हामी कुनै पनि विदेशी डोनेसनहरूबाट सञ्चालित छैनौं र अर्को कुरामा पनि गर्व लाग्छ, त्यो हो हामी यहाँ कर्मचारीको रूपमा यहाँ सेवा गर्दैनौं। हामीले 24 घण्टा निशुल्क र निस्वार्थ रूपमा सड़क पेटीमा रहेका आमा बुवाहरूकै सेवामा हाम्रो जीवन समर्पण गर्नेछौं भन्ने प्रतिबद्धता बोकेर र हाम्रो यो समाजलाई मानवीयताको सुन्दर समाज निर्माण गर्ने अभियान सहित हामीले यो अभियानलाई अगाडि बढाइरहेका छौं। सड़कमा भएका आमा बुवालाई उद्धार गरेर लिएर आउने एउटा पाटो छ भने कोही पनि व्यक्ति आफ्नै परिवार र समाजबाट परित्यक्त भएर भोलिको दिनमा बेवारिसे बन्न नपरोस्, अलपत्र जीवनयापन गर्न नपरोस् भनेर विभिन्न मोटिभेशनल उत्प्रेरणात्मक कार्यक्रमहरू, खुशी, एक कला, सकारात्मक सोच, साइकोसोशल काउन्सिलिङ, त्यसै गरी विभिन्न सब्जेक्टहरूमा चाहिँ हामीले यो तनाव विसर्जन लगायतका सब्जेक्टहरूमा हामीले कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरेका छौं। स्थानीय तहमा, सरकारी निकायहरूमा, त्यसै गरी सहकारीहरूमा, युवा क्लब, आमा समूह, स्कुल कलेजहरूमा गएर हामीले त्यस्ता खालका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौं। अहिले मानव कल्याण समाज सेवा घरको प्रमुख कार्यालय भक्तपुरमा छ, शाखा कार्यालय पहिलो काभ्रेमा हो र दोस्रो दाङमा स्थापना भएर सेवा सुरुवात भइसकेको छ। अहिले यहाँ 25 जना आश्रित हुनुहुन्छ भने दाङमा 25 जना र भक्तपुरमा 50 जना रहनु भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्थापनादेखि अहिलेसम्म 3 वर्ष पूरा भइरहँदा हामीले 200 जनालाई उद्धार गर्यौं, 75 जनालाई औषधि उपचार पश्चात उहाँहरूको परिवारमा पुनर्स्थापना गर्यौं, पुनर्मिलन गरायौं। 30 जनाले त सेवा घरमा नै आफ्नो कालगतिले शरीर त्याग गर्नुभयो। उहाँकै छोराछोरी बनेर हामीले उहाँहरूको अन्तिम संस्कार गर्यौं। अहिले करिब 85 जना आमा बुवा र 15 जना छोराछोरीको अभिभावकत्व हामीले लिइरहेका छौं र उहाँहरूलाई खाना, नाना, छाना, स्वास्थ्य, शिक्षा र सुरक्षाको व्यवस्थापन गरिरहेका छौं। स्थापनाको कालमा 15 जना आमा बुवालाई खाना खुवाउन नसकेर मन्दिरमा पुजारी बाहरूसँग रातो अबिर र जौतिल मिसिएको चामल माग्न जान्थ्यौं हामी। उहाँहरूले कहिले त हाफ दाममा दिनुहुन्थ्यो, कहिले निशुल्क दिँदाखेरि रमाउँदै लिएर आएर हामी आमा बुवाहरूलाई पकाएर खुवाउने गर्छ। तर आजको दिनमा यसरी उत्साहपूर्वक विभिन्न क्षेत्रबाट मानवीय परोपकारी भावना भएका व्यक्तिहरूले सेवा घरमा नै आएर आफ्नो जन्मोत्सव, विवाह उत्सव, पितृ सम्झनामा यहाँ आएर स्पेशल क्षणहरूमा मात्र होइन कि हाम्रो सेवालाई मन पराएर अन्य बेलामा पनि कसैले घर भाडाको लागि, अहिले पनि हामीले यो घर भाडा महिनाको 40,000 रुपियाँ तिरिरहेका छौं। कसैले घर भाडाको लागि, कसैले पानी बत्तीको लागि, कसैले औषधि उपचारको लागि, कसैले छोराछोरीको पढाइको लागि विभिन्न शीर्षकहरूमा हामीलाई सेवा गरेर सहयोग गरेर चाहिँ यो सेवामा उत्प्रेरणा प्रदान गरिरहनु भएको छ। एउटा अत्यन्त हर्षको कुरा हो। हामीलाई एकदमै हर्ष लाग्छ हामी नेपाली मात्रैको साथ सहयोग र सहभागितामा अहिले नै करिब 100 जना आमा बुवाहरूको अभिभावक बन्न पाएका छौं भन्न पाउँदाखेरि। र मानव कल्याण समाज सेवा घरको अबको लक्ष्य भनेको कोही पनि व्यक्ति सड़कबाट उद्धार गर्नु मात्र होइन कि सड़कमै आउन नपरोस्, बेवारिसे नै हुन
नपरोस्। प्रत्येक घर मानवीय भावनाले भरिपूर्ण हुनुपर्छ। प्रत्येक घरले मन्दिर बन्नुपर्छ। धर्म कमाउनको लागि मन्दिर र आश्रम होइन, आफ्नै घरमा रहेका ज्येष्ठ नागरिकलाई हेरेर उहाँहरूलाई सेवा गरेर नै धर्मको अनुभूति हुनुपर्छ भन्ने मनसायले हामीले यो अभियान चलाइरहेका छौँ र यो अभियानमा सम्पूर्ण नेपालीहरूको साथ सहयोग सहभागिता रहनेछ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। सेवा घरमा कति समयमा हामीले कहिले खाजा खुवाउन नपाउँदा, खाना खुवाउन नपाउँदा एउटा ईश्वरीय अनुभूति हामीलाई भएको छ। किनभने बिहानको खाना के खुवाउने होला भनेर टाउकोमा हात राखेर बस्दा बिहानै कोही न कोही 1-2 केजी चामल मात्र भए पनि बोकेर आइदिनुहुन्थ्यो। दिउँसो खाजा केही पनि नहुँदा कोही न कोही 2 पुरिया बिस्कुट मात्र भने पनि बोकेर आइदिनुहुन्थ्यो। अनि हामीलाई लाग्थ्यो निस्वार्थ भावनाले सेवा गर्ने हो भने ईश्वरले कुनै न कुनै तवरले हामीलाई साथ दिनुहुने रहेछ। किनभने एउटा उदाहरण, हाम्रो राष्ट्रपतिलाई नै हामी उद्धार गर्न भनेर नवीन भाइको सहरमा 2-3 चोटि भकुण्डे बेसी पुगेका थियौँ। तर संयोगवश भन्नुपर्छ हामी त्यहाँ पुग्दाखेरि कहिले कता गइसक्ने कहिले कता गइसक्ने, उसको त्यतिखेर खुट्टा अलिकति हिँड्न सक्ने हुँदो रहेछ। पछि हामीले पटक पटक गइसकेपछि नभएपछि अस्ति फेरि हामीलाई त्यहाँको इन्सपेक्टर मार्फत कुरा आइसकेपछि अब त भएन, अब अलिक विशेष तरिकाले नै उद्धार गर्नुपर्ने भयो भन्ने मनमा लाग्यो। तुरन्त मेयर साहबलाई फोन गऱ्यौँ। कहाँ काठमाडौँ जानको लागि भनेर उहाँको यात्रा सुरु भइसकेको थियो, तर बनेपाबाट नै फर्केर हामीलाई त्यो उद्धार कार्यमा उहाँले साथ दिनुभयो र आजको यो विशेष कार्यक्रम यहाँ बन्न आइपुग्यो। छोरी मानवीको बारेमा थोरै कुरा खुट्याउनु पर्दा सिन्धुपाल्चोकको एउटा झाडीमा फालेको अवस्थामा स्कुल जाने टिचरहरूले थाहा पाइसक्नु भएपछि उहाँहरूले हल्लाखल्ला गर्नुभयो। त्यसपछिबाट स्थानीय सबैतिर हल्ला भइसकेपछि उहाँको आमा समेत पत्ता लाग्यो। उहाँको आमा मनोसामाजिक समस्याले ग्रस्त हुनुहुँदो रहेछ। उहाँको शरीरभरि रगत लतपतिएको आधारमा नै उहाँकै छोरी हो भनेर पत्ता लाग्यो। बिचरा उहाँको आमा बुवालाई पनि थाहा रहन्छ कि छोरी प्रेग्नेन्ट हुनुहुन्छ भनेर, किनभने एकदमै एब्नर्मल बच्चा 7 महिनामा नै जन्मिएको रहेछ। त्यसपछि त्यहाँ स्थानीय तहमा सबैतिर खबर भइसके पश्चात हामीलाई खबर आयो। उहाँले केही समय संरक्षण गर्नुभयो। हामी त्यहाँ पुगेर छोरीलाई उद्धार गरेर लिएर आउँदा छोरी 17 दिनको थिइन्। लिएर आउँदाखेरि मान्छेको बच्चा हो कि होइन भनेर छुट्याउन पनि गाह्रो हुन्थ्यो। झट्ट हेर्दा मान्छेको बच्चा जस्तो देखिँदैन थियो। 1 केजीको थिएन, हस्पिटल लाँदाखेरि आइसीयूमा राख्नुपर्छ भन्नुहुन्थ्यो। तर हामीसँग त्यो अवस्था थिएन। हामी जस्तो सक्छौँ त्यस्तै उहाँलाई सेवा गर्छौँ भनेर हामीले फर्काएर लिएर आयौँ। शरीरमा तेल लगाइदिने बेला त्यो शरीरको छाला पनि उक्केर हाम्रै हातमा पो आउँछ कि जस्तो हामीलाई लाग्थ्यो। दुध चम्चाले खुवाउँदाखेरि अड्केर कपासमा चोपेर मुखमा लगाइदिनु पर्थ्यो। रातभरि सुत्न सक्दैन थियो। त्यो अवस्थाबाट हामीले सेवा गर्दै जाँदाखेरि आज छोरी यतिको हेल्दी छिन् कि हामीले अहिले हस्पिटल लाँदाखेरि कुनै पनि समस्या छोरीलाई छैन भन्ने भयो र हामी निश्चिन्त भएर त्यो बेलामा 25 दिनको दिन हामीले छोरीको न्वारण गरेका थियौँ। र अहिले हामीले छोरीको आज शुभ अन्नप्राशन गर्दैछौँ। हाम्रो परिवारमा सम्पूर्ण परिवारमा जन्म भएको भए उसको पनि एउटा फरक खालको लाइफ हुन्थ्यो होला। त्यो भए हामी हिन्दू धर्मावलम्बीहरू हामी हिन्दू परम्परा अनुसार हाम्रो सेवामा किन अगाडि नबढ्ने त भन्ने हामीलाई लागिसकेपछि योभन्दा अगाडि पनि 3वटा छोरीहरू हामीले पास्ने गरेका थियौँ। र आज छोरीको शुभ अन्नप्राशन समारोहमा मानव कल्याण समाज सेवा घरको सेवालाई मन पराएर नजिकबाट प्रेम गरेर छोरीलाई शुभ आशीर्वाद प्रदान गर्नको लागि यहाँ उपस्थित भइदिनुहुने हजुर सम्पूर्णलाई हृदयदेखि साधुवाद अर्पण गर्न चाहन्छु। र मानव कल्याण समाज सेवा घरको कुनै पनि सेवा यो हाम्रो मात्र होइन, हजुरहरूको पनि हो। यो सेवा घरलाई आफ्नै घर सम्झिदिनु होला। यहाँ कुनै पनि कमी कमजोरीहरू यहाँहरूले देख्नुभयो भने हुन त हामीले उहाँहरूलाई हाइफाई लाइफ दिन सक्दैनौँ। कमसेकम उहाँहरूलाई खाना नाना छाना र स्वास्थ्यको व्यवस्थापन हामीले गर्न सकौँ भन्ने हाम्रो अभिष्ट हो। गर्दा गर्दै कहिलेकाहीँ कमजोरी हुनसक्छ। यहाँहरूले नजिकबाट हामीलाई सल्लाह सुझाव दिएर अगाडि बढ्नको लागि सहयोग गरिदिनु होला। सेवा घरलाई आफ्नै घर सम्झिदिनु होला भन्दै मैले फेरि पनि एकपटक यहाँ उपस्थित हुनुभएको सम्पूर्ण तमाम आदरणीय व्यक्तित्वहरूलाई हृदयदेखि नै साधुवाद कृतज्ञ भाव निवेदन गर्दै आफ्ना केही भनाइहरूलाई यहीँ विराम दिँदै फेरि पनि सुस्वागतम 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 धन्यवाद। अत्यन्तै मेरो जीवनमा पहिलोपल्ट यो कार्यक्रममा जिल्लामा म चाहिँ उपस्थित भइराखेको छु। अत्यन्त मलाई यो गौरव चाहिँ भएको छु। कार्यक्रमका अध्यक्ष ग्रहण गर्नुहुने यो संस्थाको अध्यक्ष सावित्री सुनिता चौलागाईज्यू, पाँचखाल नगरपालिकाका उपप्रमुख नवबुद्धको चेली, उहाँको माइती नवबुद्ध 3 नम्बरबाट चेली लक्ष्मी धनुवारज्यू, प्रमुख प्रशासकीय अधिकृत राजन पौडेलज्यू, त्यसै गरी युवा परिषद नगरका कार्यकारी अध्यक्ष हाम्रो अशोक खनालज्यू, प्रेस संगठनका जिल्ला अध्यक्ष एवं क्रियाशील जुझारू पत्रकार
प्रामी एफएम आदरणीय भुवन राय मेजीज्यू, त्यसै गरी युवा प्रधानमन्त्री, प्रदेशकै प्रधानमन्त्री भइसक्नु भएको युवा प्रधानमन्त्री हाम्रो सुरज सञ्जय नेपालीजी आउनु भएको छ। सञ्जय नेपालीज्यू, तपाईँलाई अचम्म लाग्ला, म प्रदेशकै प्रधानमन्त्री देशकै सँगै भन्नुभएको छ। उहाँको चाहिँ यो प्र्याक्टिसको हिसाबले हामीले नगर सुरु गऱ्यौँ र उहाँले नेपाली टप गर्नुभयो र उहाँ चाहिँ सङ्घको प्रधानमन्त्री पनि भन्नुभएको छ। त्यसै गरी यहाँ हाम्रो मैनाली भाइ जोशी गाउँपालिकाको सानो अभिनेता हुनुहुन्छ, हाम्रो मेरो पुरानो मित्र कवियत्री, समाजसेवी, सहकारीविद, सबै चिज, रेड क्रस, शिक्षिका हाम्रो पुण्यवती घलेज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित हाम्रो समाज शाखाका प्रमुख पनि हुनुहुन्छ। त्यसै गरी जो साथीहरू उपस्थित हुनुहुन्छ सबैमा एकमुष्ट मैले यहाँ मेरा बाआमाहरू, नाति नातिनाहरू, छोराछोरीहरू सबैमा म नगौदा नगरपालिकाको प्रमुख हैसियतले सबैलाई नमस्कार अभिवादन गर्न चाहन्छु। बोल्ने शब्दै छैन, किनभने आज अस्ति एक दिन राति कार्यक्रममा भतिजाको बिहे थियो, बेलुका साहसिस गर्नुपर्ने म ठुलो बुवा फोन आयो। मैले पहिले त्यो कार्य सकेर मात्रै म लाग्छु भनेर म त्यो दिन उतै भकुन्ने बस्छु नि, भोलिपल्ट बिहान जतिरो सामेल भएँ। मेरो लागि त्यो बिहा उत्सवभन्दा यो उत्सव ठुलो हो भनेर मैले हामी सबैलाई राष्ट्रपति बन्ने, सडकको सधैँभरि कोभिडको टाइममा लुगालत्ता कपडा दिएर छुट्टै राखेको, तर त्यो गाह्रो पर्ने र यो बिरामी भएर हस्पिटल लगेर नगरपालिकाको गरेको 3-4 दिन फेरि हस्पिटलमा बस्न नमान्ने भएको अवस्था भएको हुनाले हामीले अत्यन्तै त्यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नगरवासीहरूले त आज हो कि भोलि हो कि अहिले गइसके आउँछ भन्ने अवस्थामा हामीले यहाँ लिएर आएर उसलाई ल्याउनु। त्यसै गरी म दलीय संयन्त्रमा नगर प्रमुख भएको थिइनँ, म आफै हातले नुहाइ लिएर ल्याएको मान्छे त्यहाँ केटा यहीँ हुनुहुन्छ। आज रुसी गाउँपालिकाको पहिलोपटक चाहिँ काठमाडौँ लगेर डम्बर दाल, त्यस बेलामा चाहिँ कार्यकारी प्रमुख हुनुहुन्थ्यो, म दलीय संयन्त्रको कुनै दलबाट प्रतिनिधित्व गर्थेँ। पछि फेरि भागेर यतै आउनुभयो, फेरि रुसी गाउँपालिकाले ठाउँमा पुर्याएर अहिले भर्खर चिनिसक्यो उसले मसँग कुराकानी भयो। त्यसै गरी यहाँ हेर्दाखेरि नगरकोट नगरपालिकाकै मेरो 5 नम्बर वडाको एकजना लामा दाइ पनि देखिराखेको छु। भक्तपुरमा एकजना नवबुद्धको ठेगाना बताउने पुरानो गाउँपालिका भन्ने, तर अहिलेसम्म त्यो पहिचान भइसकेको छैन, उहाँको पनि खोजी गर्दैछौँ। त्यसरी सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ सबै। र अहिले चाहिँ मैले यहाँलाई भन्नुपर्छ, मेरा छोरी छैनन्, तर नातिनी धेरै छन्। मैले नगरपालिकामा मैले निर्वाचित भएर आइसकेपछि मैले प्राप्त गर्ने सेवा सुविधा, म कुनै धनी होइन, म कुखुरा पाल्छु, व्यवसाय गर्छु, खेती गर्छु, त्यसले गर्दाखेरि मैले प्राप्त गर्ने सेवा सुविधाहरू म चाहिँ बालबच्चाहरू, अभिभावक त गुमाएको बच्चाहरूलाई म चाहिँ के अरे प्रयोग गर्नेछु, त्यो के अरे पढाउनेछु भनेर 6 नम्बरमा अहिले छु। 7औं नम्बरमा आज यो नानी मेरो चाहिँ के अरे आज सौभाग्य दिनुभएको छ मानवी कोर्समा, त्यसैले म अत्यन्त खुसी छु। 7औं नम्बर मैले उहाँलाई अभिभावकत्वकरण, एउटा अभिभावकत्व पनि गरेँ। अहिले दुईजना आइसी पढ्दैछन्, जसको पिताजीहरू कसैले डिप्रेसन भएर बित्नुभयो। त्यसै गरी कोरोना जितेर पहिलोपटक एउटा नानीलाई बुझ्नुपर्ने, म धुलखेल हस्पिटल आउनुपर्ने, डाक्टर साहबहरूले उतै लानुभयो। मैले घरमा गएँ, घरको अवस्था राम्रो देखिनँ, नानी म तिमीलाई छोरी बनाउँछु, पढाइदिन्छु भने, र उनको सबै खर्च पनि मैले व्यक्तिगत गरिराखेको छु। यो 7औं नम्बरमा आज नानी पढेको छ। मैले के प्रतिबद्धता जाहेर गरेँ भने यो नानीलाई मैले नगरपालिकाको प्रमुख हैसियतले बोलिरहेको छुइनँ। आज संस्थागत रूपमा हामीले हाम्रो प्रमुख प्रशासक अधिकृत अत्यन्त जुझारु, अत्यन्त प्राज्ञ व्यक्तित्व हुनुहुन्छ। हामी सल्लाह गर्नेछौँ आगामी दिनमा के गर्न सकिन्छ, त्यो कुराकानीहरू नीति तथा कार्यक्रममै हाम्रो छ। यस्ता कुराहरू त्यसलाई प्रयोग गरेर अघि लाने कुरामा र यो संस्थालाई बजेटिङ गर्ने कुरामा हामी निरन्तर गर्नेछौँ भने, किनभने अहिले हामी उसको पहिलो चरणमा छौँ। अब धेरै बजेट सकिएको छ, कोभिडले हामीलाई धेरै दुःख पनि दिएको छ। त्यसले गर्दाखेरि एउटा टोकन अफ लभको रूपमा सानो रकम हामीले आज सुरुवाती गरेका छौँ। त्यसैले नवबुद्ध नगरपालिका यो कल्याण सेवासँग हामी आबद्धता रहेको कुरा हामी गर्न चाहन्छौँ। त्यति मात्र होइन, 13वटा पालिका र प्रदेशलाई पनि जोड्नको लागि पहल गर्नेछौँ। त्यसैले मैले बोल्ने कुरो होइन, किनभने गरेर धेरै कुराहरू गर्नुपर्नेछ। यो अत्यन्त राम्रो काम सरकारले गर्नु भएको छ। मैले आजै प्रशासनिक सल्लाह गर्न पाएको छैन। म के भन्न चाहन्छु भने नवबुद्ध नगरपालिका 3-4 रोपनी जग्गा यहाँलाई दिन तयार छ। त्यो जग्गामा सिलगढी, रामेछाप सबैको केन्द्र बन्नुभएको हुनाले औपनिवेशिक क्षेत्रभित्र म सार्वजनिक जग्गा दिन तयार छु। त्यो भवन तयार गर्न सबैले तालिम बजाउँछ।
यहाँमा खुसी छु आज मैले घरबेटी बालाई सम्मान गर्न पाएँ यहाँ विभिन्न सेवकहरूलाई सम्मान गर्न पाएको छु यो एक आपसमा हाम्रो चिनापरिचय पनि हो त्यसैले यो घर दिएर जुन किसिमको गुण लगाउनु भएको छ संस्थालाई त्यसप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु पत्रकार साथीहरू सबै जो लाग्नु भएको छ धेरै कुराहरू मैले यति कुराकानी राखेर मेरो मानवी छोरी जो अहिले चाहिँ हजुरआमा मेरो नाति नै जेठा छोराका 3 छोरी छन् छोरा छैन मैले कान्छो छोराको एउटा छोरी छ र छोरा छ त्यसैले अर्को छोरी थपियो भनेको छु किनभने छोरी थपियो भनेको म प्रत्येक मेरो जन्मदिन भाद्र 14 गतेको जन्मदिन पर्छ त्यो जन्मदिन यही घरमा मनाउँछु भनेको म नगरपालिकाको रहँ नरहँ किनभने मेरो समय पनि अब बिस्तारै घडीले सुई लाँदैछ राम्रो नराम्रो के गरियो भोलिका दिनले बताउने छ ठुला कुरा गरेर अघि बढ्ने छैन मैले भने अहिले पढिराखेका छन् भाइ बहिनीहरू त्यसैले 7औं नम्बरमा आदरणीय नातिनी आजबाट मैले नातिनी ग्रहण पनि गरेँ त्यसैले मैले सल्लाह गरेँ हामी दुईजना सल्लाह गरेर हामी यहाँ उपस्थित भएका छौँ मैले यति कुराकानी राखेँ के शब्दहरू बेलुका हिजो आइसकेपछि मलाई सम्झना आयो ट्याम्के बाला पनि सम्झेँ राष्ट्रपति भनेर सडकमा सधैँभरि 10 रुपियाँ 5 रुपियाँ मागिराख्ने रक्सी खाएर लडिराख्ने बाला पनि सम्झेँ अनि त्यस बेला मैले एउटा फोटो पोस्ट गरेको थिएँ संयोग कस्तो रह्यो भने अध्यक्षज्यू उहाँलाई देखाए पनि मैले जुन मैले ट्याम्के बालाई त्यो दिन चाहिँ के अरे नुहाएर दारी काटेर हामीले त्यो सम्बन्धित ठाउँमा पाटनमा हामीले पुर्याएका थियौँ त्यही दिन त्यो फोटोमा फेसबुकले फेरि सम्झायो त्यही दिन राष्ट्रपतिको सवारी हाल्यो फेरि राष्ट्रपति पनि भन्न मिलेन किन भन्दाखेरि सबैले राष्ट्रपति भने हुनाले उसको जो बोलाउने नाम चाहिँ त्यस्तो किसिमको किसिमले भने त्यसलाई क्षमा गर्नु होला त्यसैले गर्दाखेरि सबैले त्यस नाममा चिन्ने भएको हुनाले त्यो चाहिँ व्यङ्ग्यात्मक रूपमा चाहिँ मैले कुराकानी राख्ने अहिले चाहिँ आउने बित्तिकै पनि उसले गर्यो त्यो दिन पनि हामी सँगै बसेर उसलाई चाहिँ उद्धार गऱ्यौँ र धेरै कुराहरू अब मानव रहित माने सडकमा अब यो समस्या नआओस् भन्ने हिसाबले नगरपालिका आगामी दिनमा लाग्ने छ अहिले पनि सडकमा अत्यन्तै तपाईँको चाहिँ त्यो दिन म दिनभरि भएको पनि भएँ भोलिपल्ट उसको बिहे छ यदि बिहेकै दिन पो यो गइ अप्ठ्यारो पर्ने हो कि भन्ने कुरो थियो भोलिपल्टै फोटो पोस्ट गर्नुभयो मैले सँगसँगै माथि मोबाइलको सिगारमा राखेँ र सबै मान्छेहरू खुसी रहनु भएको छ मैले धेरै आज साथीहरूलाई बोलाएको थिएँ उहाँहरूको विशेष कार्यक्रम गरेर हाम्रो अहिले नवबुद्ध नगरपालिकाभित्रको अग्रज गुरुको पनि आज देहान्त भएको छ जो 25 वर्ष प्रधानमन्त्री हुनुभयो त्यसपछि अहिले उहाँ त्यही नवबुद्ध पुजारीको रूपमा हुनुहुन्थ्यो उहाँ आज चाहिँ के अरे उहाँहरू आज बित्नु भएको छ त्यसले गर्दाखेरि पनि कतिपय साथीहरू यहाँ आउनु छैन उहाँप्रति पनि श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र मैले बेलुका हिजो 2-4 लाइन कविता कोरेँ तर मैले त्यो ट्याम्के बाबु सबै बेलामा 2टा भागवतको एउटा चाहिँ के अरे श्लोक राखेको थिएँ त्यो चाहिँ त्यही दिनको चाहिँ कुरो चाहिँ राख्ने अनुरोध प्रत्यक्षै फल यो दिन्छ सबमा राजा छ यो योगको श्राद्धले जब गर्छ सेवना भने संसार तर्छ त्यो भागवत गीताको चाहिँ 8औं अध्यायमा यो श्लोक छ यो कुरो चाहिँ त्यो टाइममा लेखिएको छ त्यो कुरो चाहिँ त्यही दिन चाहिँ उसले राख्नु भने हाम्रो समाज सभ्य होस् भनेर हिजो मैले 2-4 लाइन कविता भावना कुनै छन्द केही जान्दैन हजुर मैले कोरेको छु हामी मानव कल्याण समाजमा बसौँ यहाँ काभ्रेको शुद्ध माटोमा शुद्ध बहिनी बसौँ यहाँ गर्छौँ मानव कल्याण यो सेवा घरमा बसी गर्न सक्नु छैन सेवा गर्ने इच्छा पसेपछि हुन्छ बालक सेवा वृद्धको असहायको जो छन् सडकमा बस्ने पीडित नर नारीको यो सेवा गरेको काम सदा कल्याणदायक सबैमा प्रेरणा जागोस् भनौँ सेवा प्रदायक छोरी हुन् मानवी हामी छोरी हुन् मानवी हाम्री अन्न प्रसाद यो समारोहमा मेरो सबैमा अभिवन्दन उनीकै जिन्दगी भव्य जल प्रेमयुक्त होस् सेवाकारी भनौँ धेरै हाम्रो समाज सभ्य होस् यति कुराहरू मैले यी कुराहरू गरेँ कामना यी सहयोगी हातहरू सेवामा जो लाग्नुभएको छ यसलाई अझ अघि बढ्ने प्रेरणा मिलोस् भन्दै मैले यति कुराहरू शुभकामना व्यक्त गरेँ आज अन्न शुभारम्भ उहाँको चाहिँ त्यो 5 महिनाको चाहिँ के अरे धेरै थरी हामीसित जुराएरै गरेको होला त्यसैले भविष्यमा यो नारी यो मुलुकको यहाँभित्र भएका सबै भाइ बहिनीहरू जुनदेखि यी सबै अब्बल दर्जा नागरिक भनौँ डक्टर भनौँ इन्जिनियर भनौँ त्यसैले म भन्न चाहन्छु यहाँ आउनु भएको छ यहाँ कतिजना बच्चाहरू छ एक एउटा पालिकाले एक एउटा जिम्मा लियो भने पनि यहाँको मतलब के भन्दाखेरि सबैलाई पढाउनु सक्ने कुराहरू होइन त्यो एउटा
पालिका छ, एउटा पालिकाले भाग लगाइदियो भने गाह्रो कुरो पर्ने छैन। त्यो कुरो मैले विभिन्न समारोहमा, गोष्ठीमा, भेलामा कुराहरू राख्ने कुरो राख्दै मैले चाहिँ यो नानीको भविष्य उज्जवल रहोस्, सुस्वास्थ्य रहोस्, यिनको चाहिँ फेरि कल्याण रहोस्, मानव मात्रको कल्याण रहोस्, प्राणी मात्रको जय भन्दै बिदा लिन चाहन्छु। बोल्दा कुनै अपशब्द भएको भए, कुनै अप्ठ्यारो कुराहरू भएको भए यी समाजको निम्ति बिदा लिन्छु। हस्त नमस्कार। जय हिन्दू, जय मानव। नमस्ते नमस्ते। जी गर्नुहोस्, बुवालाई जी गर्नुहोस् सबैले। टुडेको छ ल। ठिक छ नि ल। नमस्कार नमस्कार। अस्ति हाम्रो घरमा देउसी खेल्न गयो होइन त? होइन त? सबैजना गएको होइन त? ल थ्याङ्क यू। के नाम तिम्रो? यो सुन्तोला खाने हो। ल अहिले खाउँला है त। म हजुर स्वागत छ हजुरहरूलाई। आउनुहोस् यता लाउनुहोस् अस्तिको राष्ट्रपति भयो। पैसा नि थाहा छ नि? नुहाइदिएको थाहा छ? उहाँ दा बुवा भनेको उहाँ 5 नम्बरको बुवा। तपाईँ 5 नम्बर है कानपुर। यो भाइलाई चाहिँ हामी नुहाएर बुवालाई लगाएको मेरो गाडी चिन्यो? खाइरहेको थियो अस्ति हो उहाँ होइन त थप्पा भनेर ओइ थपलिया उहाँ होइन भक्तपुर ठिक छ। त्यो ज्येष्ठ नागरिक के भनेको छ नि कार्ड बन्ने कुरो गरेको छ। अवश्य हुन्छ भनेको छ है। बनाएर पारिदिनु पर्यो। ल उहाँको पत्ता लगाइछु। आउँदैन हाम्रो चाहिँ यो चाहिँ हाम्रो बुढा मान्छे हुन्छ सडकमा चाहिँ बसिरहनु भएको थियो।